दर्शकवृन्द नमस्कार। अव्यवस्थित जीवनशैली र अस्वस्थकर खानपिनकै कारण यतिखेर चाहिँ मानिसहरू विभिन्न प्रकारको स्वास्थ्य समस्याबाट चाहिँ ग्रसित हुनु परिरहेको छ। यसै मध्येको एक हो युरिक एसिड। आजको यस भिडियोमा रहेर तपाईहरुलाई युरिक एसिड बारे विस्तृत जानकारीका साथसाथै यसबाट बच्ने उपायहरू तपाईहरुमा आज प्रस्तुत गर्न गइरहेका छौं। यसका लागि हामीसँग हुनुहुन्छ बेलायत र अमेरिकाबाट समेत अध्ययन र अनुभव बटुल्नु भएका विश्वकै प्रथम नेचुरोपैथी एन्ड पेन स्पेशलिस्ट डाक्टर सुनिल पौडेल। उहाँलाई आजको यस भिडियोमा स्वागत गर्दै आजको यस एपिसोडमा रहेर चाहिँ युरिक एसिड बारे गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, खासमा यो युरिक एसिड भनेको के हो, कस्तो प्रकारको रोग हो, सर्वसाधारण सबैले बुझ्ने गरेर सरल भाषामा बुझाइदिनुहोस् न। नमस्कार, थ्याङ्क यू। तपाईले एकदमै समसामयिक प्रश्न उठाउनु भएको हो। हाम्रो समाजमा युरिक एसिडको समस्या एकदमै व्याप्त छ। युरिक एसिड एउटा मेटाबोलिक डिजिज हो। हाम्रो खानपिन र त्यसलाई जलाउने प्रक्रियामा जुन एरर पैदा हुन्छ त्यसबाट युरिक एसिड भन्ने रोग पैदा हुन्छ। यो एक किसिमको बाथ रोगमा पनि गनिन्छ, तर यो बाथ रोग मध्ये सबैभन्दा सरल र सबैभन्दा उपचार गर्न सजिलो रोग हो। तर डाक्टर र बिरामी दुवैजनाले यसको उपचार कसरी गर्ने र यसलाई कसरी मेन्टेन गर्ने भन्ने ज्ञान नहुँदाखेरि बिरामीहरू रुम लिएर खतरनाक अवस्थासम्म पैदा भएको हामीले देखेका छौं। वास्तवमा कुनै प्रोटिन अथवा गोलभेडा, अण्डा, भेन्टा खाएर युरिक एसिड बढ्ने होइन। कतिले त दही खाएर युरिक एसिड बढ्यो पनि भनेका छन्। यस्ता बिरामीहरू हामी दिनौं भेट्छौं। यो सत्य होइन। यी खानाहरूले दुखाइ बढाउने, शरीरमा दुखाइ बढाउने, रोग बढाउने गर्न सक्छन्, तर यिनीहरूले युरिक एसिड बढाएर हाम्रो शरीरमा दुखाइ बढाएको पनि होइन। हामीले स्पष्ट रूपमा बुझौं कि युरिक एसिड भनेको हाम्रो शरीरले खानामा पाइने प्युरिन भन्ने एउटा पदार्थ खाएर पचाएर जलाएर बाँकी रहेको मेटाबोलिक एन्ड प्रोडक्ट हो र यो शरीरले फ्याँक्नै पर्दछ। जब यो फ्याँक्न सक्दैन वा अधिक पैदा हुन्छ, शरीरमा यो जम्मा हुन सुरु हुन्छ। मुख्यतया हाम्रा जोर्नीहरूमा, त्यसमा पनि बुढी-औँला, हातको बुढी-औँला र खुट्टाको बुढी-औँलामा यसले पहिला करामत देखाउँछ। यी जोर्नीहरूमा क्रिस्टलाइज हुन सुरु हुन्छ। जसरी घाउमा नुन छर्दाखेरि, नुन लगाउँदाखेरि तपाईलाई दुख्छ, त्यसरी नै जोर्नीमा यो जम्मा हुन्छ र यसले युरिक एसिड बढेको अर्थात हाइपरयुरेसिमिया भन्ने रोग पैदा गर्छ। सामान्यतया युरिक एसिडको कति लेभलदेखि कति लेभललाई चाहिँ नर्मल मान्ने त डाक्टर साहब? कति रेन्जलाई चाहिँ हामीले सामान्य अवस्था मान्न सक्छौं, बताइदिनुहोस् न। वास्तवमा हामी नेपालीको लागि युरिक एसिड सामान्यतया कति हुन्छ भन्ने कुनै स्ट्यान्डर्डाइज बनेको छैन। अर्को 50 वर्षसम्म नबन्ला पनि। हाम्रो स्वास्थ्य सेवा, हाम्रो हेल्थको स्ट्यान्डर्ड त्यस किसिमको छ। अब हामीले आजभोलि रिफरेन्समा युज गरेको अमेरिकन युके सिस्टम हो। के हाम्रो बडी वेट अमेरिकन युके का देशवासीसँग मिल्छ त ती विदेशीसँग मिल्छ? मिल्दैन। हाम्रो बडी वेट, हाम्रो स्ट्याचर, हाम्रो सबै चिज रहनसहन बरु जापानिज, कोरियनसँग मिल्ला। त्यही भएर म चाहिँ युरिक एसिड कति ठिक हो त भन्दाखेरि पुरुषमा म्याक्सिमम 6 सम्म र महिलामा 5 भन्दा कम नै युरिक एसिड राख्न सल्लाह दिन्छु। र थुप्रै रिसर्चहरूले स्पष्ट रूपमा भनिसकेको छ 6 मिलिग्राम पर डेसिलिटर भन्दा बढी युरिक एसिड हुँदाखेरि युरिक एसिड बढेको रोग, युरिक एसिडले दुखाइ दिने मात्र होइन, किडनी ड्यामेजसम्म गर्न सक्छ। त्यसैले हामीले के सोच्छौं, युरिक एसिड बाथको रोग हो, जोर्नीलाई मात्र असर गर्छ। त्यति होइन, किन युरिक एसिड फ्याँकिनलाई किडनी, हाम्रो मृगौलाको ठूलो रोल हुन्छ। डाक्टर साहब, युरिक एसिड बढ्नका लागि मुख्य कारणहरू के हुन सक्छन्? कतिपय अवस्थामा त औषधिले पनि युरिक एसिड बढाउँछ भन्छन्। कति केसहरूमा त डाक्टरको गलत प्रेस्क्रिप्सनले पनि युरिक एसिड बढ्ने सम्भावना रहन्छ अरे। यसबारे सत्यता के छ डाक्टर साहब, बताइदिनुहोस् न। युरिक एसिड कसरी बढ्दो रहेछ त त्यो जानिराखौँ। युरिक एसिड 3 प्रकारले बढ्दछ। एक, हाम्रो शरीरले युरिक एसिड फ्याँक्न सकेन। जस्तै कुन अवस्थामा फ्याँक्न सक्दैन? किडनीका रोगहरूमा,
फ्याँक्न नसक्ला। हामीले रक्सी खाँदाखेरि फ्याँक्न सक्दैन, किनकि रक्सी फ्याँकेन भने शरीर चाँडै मर्छ, तर युरिक एसिड नफ्याँकेमा शरीर मर्दैन। त्यसले गर्दाखेरि युरिक एसिड शरीरमा जम्मा हुन पुग्छ। त्यस्तै नुन बढी खाँदाखेरि, चिनी बढी खाँदाखेरि, जङ्क फुड, फास्ट फुड बढी खाँदाखेरि पनि युरिक एसिड शरीरमा जम्मा हुन पुग्छ। मान्छेले बुझ्दैनन् यो कुरा। बिस्कुट, चाउचाउ, पाउरोटी, कोका कोला, फ्यान्टा, कोल्ड ड्रिङ्क्स, है, कुनै पनि जङ्क फुड, फास्ट फुड आदि खाँदाखेरि त्यसमा यति धेरै केमिकलहरू हुन्छन् कि जुन शरीरले फ्याँक्नै पर्ने हुन्छ, र युरिक एसिड नफ्याँकिँदा शरीर मर्दैन। त्यही भएर युरिक एसिड शरीरमा जम्मा हुँदै जान्छ। यो कारणले पनि शरीरमा युरिक एसिड बढ्न सक्छ। रक्सी खाँदा त युरिक एसिड बढ्छ। यो भयो शरीरबाट फ्याँक्न नसक्दा। दोस्रो कारण, हामी यदि व्यायाम गर्दैनौँ, पानी प्रशस्त पिउँदैनौँ, है, शारीरिक श्रम गर्दैनौँ भने यो युरिक एसिड शरीरबाट फ्याँकिने क्रम रोकिँदै जान्छ, बन्द हुँदै जान्छ, अनि शरीरमा एकुमुलेट हुन्छ, जम्मा हुन्छ। त्यसले पनि युरिक एसिडको रोग पैदा गर्न सक्छ। तेस्रो, अब अन्य कारणले पनि, जस्तै केही व्यक्तिहरूलाई मेटाबोलिक डिजिज हुन्छ जसमा चाहिँ युरिक एसिड त्यत्तिकै बढी पैदा भइरहेको हुन्छ। साधारण अवस्था पनि युरिक एसिड बढी पैदा भइरहेको हुन्छ। यी व्यक्ति 100मा 1% पनि हुँदैन। यो मेटाबोलिक रोगको कारण पनि, जन्मजात शरीरमा युरिक एसिड बढी पैदा हुने रोगको कारण पनि युरिक एसिड बढिरहेको हुन्छ। त्यस्तै अर्को कारण के हो? युरिक एसिड बढाउने खानाहरू, अर्थात् प्युरिन, हाई प्युरिन खानाहरू बढी खानाले पनि युरिक एसिड बढ्छ। त्यही भएर ती के हुन सक्छन्? गेडागुडी हुन सक्छन्, काउली पालुङ हुन सक्छन्, र सबैभन्दा महत्त्वपूर्ण मांसाहार कुनै पनि मांसाहार खाना बढी खानाले युरिक एसिड, किनकि मांसाहार खानामा प्युरिन हाई हुन्छ, त्यसले पनि युरिक एसिड बढाउन सक्छ। त्यति मात्र होइन, थुप्रै डक्टरलाई पनि थाहा हुँदैन, बिरामीलाई पनि थाहा हुँदैन। सेलिसाइलेट, एस्प्रिन आदि इत्यादि थुप्रै पीपीआई भन्नाले ग्यास्ट्रिक औषधिहरू दिन्छन्, जसलाई हामी पेन्टोप्राजोल आदि इत्यादि, प्राजोल भन्ने औषधिहरू प्रायःसोले युरिक एसिड बढाउँछ। त्यति मात्र होइन, डायुरेटिक, पिसाब लगाउने, मुटुको लागि दिने औषधिहरूले पनि युरिक एसिड बढाउन सक्छ। यस्ता कारणले युरिक एसिड बढिरहेको हुन्छ, डक्टरलाई पनि थाहा हुँदैन। तपाईँले, मैले त कस्तो देखाएको छु भने, तपाईँले हेर्नुहोस् प्रिस्क्रिप्सन, डक्टरले एउटा युरिक एसिड घटाउने औषधि 2-3 वटा दिइरहेको हुन्छ, त्यसमाथि युरिक एसिड बढाउने पीपीआई पनि दिइरहेको हुन्छ, भन्नाले ग्यास्ट्रिक औषधि पनि दिइरहेको हुन्छ। डक्टरलाई थाहा नभएर बिचरा यस्तो पनि हुन सक्छ। यी कारणले युरिक एसिड बढ्छ। अनि समाजमा रेड मिट अर्थात् रातो मासुले पनि युरिक एसिड बढ्ने र व्हाइट मिटले चाहिँ नबढ्ने जस्तो भ्रमहरू रहेको छ। यसबारे खास सत्यता के छ त डाक्टर साहब? हो, एकदम सही हो। युरिक एसिडको लागि डाक्टर आफैले पनि मूर्खतापूर्ण सल्लाह दिइरहन्छन्। रेड मिट नखानुहोस्, व्हाइट मिट खानुहोस्। के त्यो डाक्टरले प्युरिन कन्टेन्ट हेरेको छ त? प्युरिन कन्टेन्टको लिस्ट हेर्नुहोस् न। रेड मिट र व्हाइट मिट युरिक एसिडको लागि बराबर हो। जसरी रेड मिटमा हाई प्युरिन हुन्छ, त्यस्तै व्हाइट मिटमा पनि हाई प्युरिन हुन्छ। कतिपय व्हाइट मिटमा त रेड मिटमा भन्दा पनि हाई प्युरिन हुन्छ। त्यसले गर्दाखेरि रेड मिट नखाए पनि व्हाइट मिट खाए पनि युरिक एसिड अचाक्ली रूपले बढ्न सक्छ। यो सबै मूर्खता हो। यी व्यक्तिहरूलाई युरिक एसिडको बारेमा थाहा छैन, यी डाक्टरहरू भनाउँदालाई पनि युरिक एसिडको बारेमा थाहा छैन भनेर हामीले बुझ्नुपर्छ। र रेड मिट, व्हाइट मिट, अर्ग्यानहरू, है, कालिज, गेम मिट, कुनै पनि मांसाहारले युरिक एसिड अचाक्ली बढाउँछ, यति बुझ्नुहोस्। त्यही भएर मांसाहार गर्नेको युरिक एसिड कहिले पनि कन्ट्रोलमा आउँदैन, जति औषधि खानुहोस्। अनि डाक्टर साहब, यस्ता मांसाहारी खानाका अलावा पनि शाकाहारी भोजनमा पनि प्युरिनको मात्रा अत्याधिक हुन्छ भन्ने कुरा आयो। यसरी त युरिक एसिड बढाउनका लागि शाकाहारी खानाहरूमा चाहिँ के पर्दछन् त डाक्टर साहब? भन्नको मतलब हामी अब शाकाहारी खानाहरू खाँदै गर्दा, शाकाहारी भोजन गर्दै गर्दा पनि हामी डराउनु पर्ने अवस्था हो कि? यसबारे के भन्नुहुन्छ डाक्टर साहब? मांसाहार मात्र होइन, त्यसमाथि फेरि रक्सी पिइदिने, जङ्क फुड, फास्ट फुड खाने, यी सबै कारणले पनि शरीरमा युरिक एसिड जम्मा हुन्छ। मैले त अघि नै भनिसकेँ, रक्सी, नुन, चिनी र यसका कर्न फ्रक्टोज सिरप, जुस, जङ्क फुड, फास्ट फुडका केमिकलहरूले शरीरमा युरिक एसिड फ्याँकिने प्रक्रियालाई रोकिदिन्छन्, जसले गर्दाखेरि युरिक एसिड बढ्न सक्छ। त्यही भएर मासु, जङ्क फुड, फास्ट फुड, नुनिला कुराहरूबाट पनि हामी, गुलिया कुराहरूबाट पनि हामी बस्नुपर्छ। त्यति मात्र होइन कि शाकाहारीमा प्युरिनै हुँदैन भन्ने होइन। कुरिलो, काउली, पालुङ्गो, गेडागुडीमा पनि हाई प्युरिन हुन्छ।
यसले पनि युरिक एसिड बढाउन सक्छ। तर युके गाउट सोसाइटीले भर्खरै गरेको रिसर्च अनुसार हामीले हेर्ने हो भने भेजिटेरियन खाना भन्दा नन भेज खानाले चाहिँ युरिक एसिड अत्याधिक रूपले बढाउँछ र युरिक एसिडले पैदा गर्ने रोग गाउट गराउने सम्भावना पनि मांसाहार खानाले उच्च गर्दछ। त्यही भएर शाकाहारी खाना, गेडागुडी नखाने मूर्खतापूर्ण काम हो। थोरै थोरै उमारेर गेडागुडी खानुस् न, गेडागुडी त खानै पर्यो। त्यसमा मिनरल, भिटामिन, हाई क्वालिटीको प्रोटिन मात्रै होइन है, हाम्रो शरीरलाई चाहिने थुप्रै एन्टिअक्सिडेन्ट पनि हुन्छ है। क्याल्सियम र मिनरल्सको एकदम रिच सोर्स हो गेडागुडीहरू। त्यही भएर गेडागुडीलाई उमारेर खाने गर्नुपर्छ, थोरै खाएर केही हानि हुँदैन। युके गाउट सोसाइटीको यो रिसर्च अनुसार भेजिटेरियन सोर्सको प्युरिनले त्यति साह्रो हानि गर्दैन। त्यही भएर नडराई निर्धक्क रूपमा थोरै थोरै खाने गर्नुहोस्। यसका कारणहरू त तपाईँले स्पष्ट तरिकाले बताइसक्नुभयो। यस रोगका लक्षणहरू चाहिँ के कस्ता रहन्छन् डाक्टर साहब? युरिक एसिडले सुरुमा जोर्नीहरू दुख्ने, मुख्यतया हात र खुट्टाका जोर्नी दुख्ने, त्यसमा पनि बुढी औँला बढी दुख्ने, बुढी औँला सुन्निने, हिँड्न गाह्रो हुने, हात चलाउन गाह्रो हुने बाट यो सुरु हुँदै जान्छ र बिस्तारै युरिक एसिडका क्रिस्टलहरू यसमा हाम्रा जोर्नीहरूमा जम्मा हुँदै जान्छन् र जोर्नीहरू ठुलो ठुलो हुने, हात खुट्टा सुन्निँदै जाने, जोर्नीहरूमा युरिक एसिड जमेर ठुला ठुला गेडाहरू देखिने, गठिया बात देखिने, यसलाई चाहिँ गाउट रोग भनिन्छ। युरिक एसिडले गराउने रोगलाई चाहिँ गाउटको रोग भनिन्छ। यो खतरनाक रोग हो। यो अवस्थामा गएपछि हामीले थुप्रै किसिमका औषधिहरू चलाउनु पर्ने हुन्छ। डाक्टर साहब, युरिक एसिड भएका व्यक्तिहरूलाई उपचारका लागि औषधि नै अन्तिम र एकमात्र विकल्प हो त? यसमा तपाईँ के भन्नुहुन्छ? युरिक एसिड हुँदैमा औषधि खान पर्छ भन्नेमा म सहमत छैन। युरिक एसिड 95% भन्दा बढी युरिक एसिडका ठुला ठुला रोगीहरू, हात खुट्टा सुन्नेकालाई पनि मैले बिना औषधि ठिक गरेको छु र थुप्रै बिरामीहरूलाई त 8-9 वा जोर्नी नसुन्नेको बिरामी, हिँड्नै नसक्ने बिरामी बाहेक अन्यलाई म औषधि दिँदै दिन्न। त्यसले गर्दाखेरि खानपिन, व्यायाम, शारीरिक श्रम, पसिना निकाल्ने, पानी प्रशस्त पिउने, त्यसमा ध्यान दियो भने युरिक एसिडलाई औषधि खान पर्दैन, एकदमै पर्दैन। यसमा निर्धक्क हुनुहोस् है। तर कोही व्यक्तिहरू एकदमै जोर्नीहरू सुन्नेर आउनुभयो, हिँड्नै सक्नु भएन, चलाउनै सक्नु भएन अङ्गहरू भने मैले ती व्यक्तिहरूलाई चाहिँ थोरै मात्रामा औषधिहरू प्रयोग गर्ने गर्छु। डाक्टर साहब, कतिपय युरिक एसिडका बिरामीहरू चाहिँ घरमै बसेर पनि खानपिनमा विशेष ध्यान दिएर र आफ्नो लाइफस्टाइल चाहिँ चेन्ज गरेर पनि निको भइरहेको भन्ने सुनिन्छ। के युरिक एसिड घटाउनका लागि घरेलु उपचार पनि प्रभावकारी रहन्छ त? त्यस्ता के कस्ता उपायहरू रहेका छन् बताइदिनुहोस् न डाक्टर साहब, जसले गर्दा चाहिँ हाम्रा दर्शकहरू पनि एउटा लाभान्वित हुन सक्नुहुनेछ, दर्शकहरूले पनि केही फाइदा लिन सक्नुहुनेछ। एकदम सही भन्नुभयो। घरेलु उपचारबाट यो ठिक हुन सक्छ, खानपिनबाट यो ठिक हुन सक्छ, व्यायाम, बढी पानी पिउने र जीवनशैलीबाट यो ठिक हुन सक्छ, औषधिबाट पनि यसलाई म्यानेज गर्न सकिन्छ। यसका साथसाथै हामीले प्राकृतिक रूपले गर्ने उपचारबाट पनि यसमा राम्रो लाभ लिन सकिन्छ। घाममा बसेर मालिस गर्ने गर्नाले म्याग्नेसियम सल्फेट भन्ने एउटा नुन पाइन्छ, त्यसलाई तातो पानीमा राखेर त्यसले सेक्ने गर्नाले पनि यसमा फाइदा मिल्छ। त्यति मात्र होइन, हल्का मलम लाउने, कुनै पनि एनर्जेसिक अथवा आयुर्वेदिकै मलम किन नहोस्, त्यो लाउने गर्नाले पनि यसको दुखाइबाट मुक्ति मिल्न सक्दछ। तर सबैभन्दा महत्त्वपूर्ण खानपिन र जीवनशैली नै हो। औषधि भन्दा पनि त्यो महत्त्वपूर्ण हो है त। प्राकृतिक उपचारका थुप्रै विधिहरू छन्, हाइड्रोथेरापीमा थुप्रै विधिहरू छन्, जसका उपचारले युरिक एसिडमा एकदमै राम्रो लाभ लिन सकिन्छ। फिजियोथेरापीमा पनि उपचारहरू छन्, आयुर्वेद पद्धतिमा पनि उपचारहरू छन्, आयुर्वेदिक औषधिहरू पनि यसमा उपयोगमा ल्याउन सकिन्छ। तर यदि एक्युट क्राइसिस छ, सिभियरली युरिक एसिड बढाएको छ, मान्छे हिँड्नै नसक्ने छ भने कहिलेकाहीँ एलोपेथिक औषधिको प्रयोग गर्नै पर्ने हुन्छ। त्यसपछि त्यसलाई टेपर अफ गरेर आयुर्वेदिक जडीबुटी औषधिमा लाने, त्यसलाई पनि खानपिन र जीवनशैलीमा ध्यान दिएर पूर्णतया औषधि रहित रूपमा युरिक एसिडलाई निमिट्यान्न पार्न सकिन्छ। हवस् त डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ। जाँदा जाँदै मैले सोध्न छुटेको र युरिक एसिड बारेमा चाहिँ दर्शकहरूले बुझ्नै पर्ने थप कुराहरू केही छ, भएमा बताइदिनुहोस् न। हामीले सधैँ याद राख्नुपर्छ, औषधि खानु मात्रै समाधान होइन।
तपाईँ भिटामिन डी खानुहोस्, सुगरको औषधि खानुहोस्, प्रेसरको औषधि खानुहोस् वा युरिक एसिडको औषधि खानुहोस्, तपाईँले इन्डिरेक्टली विदेशीको गुलामी गर्दै हुनुहुन्छ। हाम्रो देशमा यी केमिकल औषधि बन्छन् र बन्दैन। सबैभन्दा महत्त्वपूर्ण के हो? आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनु, खानपिन, व्यायाम, जीवनशैलीमा ध्यान दिनु र यस्ता रोगहरूलाई परै राख्नु। त्योभन्दा राम्रो कुरो अर्को हुन सक्दैन। त्यही भएर आरोग्यको यात्रामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा मलाई इन्भाइट गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद दिँदै आजको निम्ति बिदा हुन चाहन्छु। नमस्कार। हवस् त, आजको एपिसोडबाट बिदा चाहन्छौँ। यस्तै जानकारीमूलक स्वास्थ्य सामग्रीका साथ अर्को भिडियोमा भेट्ने नै छौँ। यदि च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। स्टे सेफ, स्टे हेल्दी।